यति बेला ललितपुरको बुङ्मतीमा रातो मच्छिन्द्रनाथको जात्राको चटारो हुनुपर्ने थियो, तर शनिबार गएको महाभूकम्पले गर्दा 12 वर्षमा लाग्ने यो मेला अवरुद्ध भएको छ। भूकम्पले जात्रा रोकिएको मात्र होइन, बुङ्मतीमा रहेको मच्छिन्द्रनाथको मन्दिर नै भत्कियो। कतिसम्म भने भुइँचालोले मन्दिरका एकजना पुजारीको ज्यान लियो भने अर्का एकजना घाइते भए। भुइँचालोले मन्दिर भत्किएपछि बुङ्मतीमा नयाँ समस्या देखिएको छ। अहिले मन्दिरका पुजारीलाई भत्किएको रातो मच्छिन्द्रनाथको मन्दिरको गहना र कला कौशलले भरिएको मूर्ति कसरी जोगाउने भन्ने पिर परेको छ। समयमा जगेर्ना गर्न नसके चोरी हुने चिन्ताले पुजारीलाई सताएको छ। यो मन्दिर हो रातो मच्छिन्द्रनाथको, जुन मन्दिर ललितपुरको बुङ्मती स्थित रहेको छ र यो मन्दिर गत शनिबारको महाभूकम्पले तहस-नहस बनेको छ। यसरी नै यस्ता थुप्रै किसिमका मन्दिरहरू तहस-नहस बनेका छन् गत शनिबारको महाभूकम्पले र यस्ता मन्दिरहरूमा थुप्रै हस्तकलाले कोरिएका मूर्तिहरू, ढुङ्गाका मूर्तिहरू, थुप्रै किसिमका अमूल्य गरगहनाहरू पुरिएका छन् भन्ने कुराहरू जानकारी आइरहेको छ र यसलाई संरक्षण गर्नको लागि सम्बन्धित निकायले ध्यान दिइरहे तापनि यसलाई पूर्ण रूपमा संरक्षण र जगेर्ना गर्नको लागि सम्बन्धित निकायदेखि लिएर स्थानीय त्यसैगरी विभिन्न गुठी संस्थानहरूले पनि ध्यान दिन आवश्यक छ। रातो मच्छिन्द्रनाथको मन्दिर रहेकाले यो क्षेत्र धार्मिक पर्यटकीय स्थलको रूपमा पनि प्रख्यात छ। वर्षा र सहकाल देवताको रूपमा पूजिने रातो मच्छिन्द्रनाथको जात्रा रोकिएको मात्र नभई यहाँका अधिकांश भौतिक संरचनाहरू भग्नावशेषमा परिणत भएका छन्। 5000 घरमध्ये करिब 80% भत्किएको स्थानीयवासीको भनाइ छ। यो क्षेत्रमा 3 जना मानिसको मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानको साथमा रुबी श्रेष्ठ, ललितपुर।